यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ पिएलआर एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 7 को पाठ 16 रिस र राक्षस भन्ने कथा विधाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। अब लागौं अभ्यासतिर। अभ्यास 1। तलका प्रश्नको उत्तर भन्नुहोस्। प्रश्न क। बलराम श्रीकृष्ण र सात्यकी किन जङ्गलतर्फ गएका हुन्? बलराम श्रीकृष्ण र सात्यकी वन विहारका लागि जङ्गलतर्फ गएका हुन्। प्रश्न ख। पहिलो, दोस्रो र तेस्रो प्रहरमा को पाले बसे? पहिलो प्रहरमा सात्यकी, दोस्रो प्रहरमा बलराम र तेस्रो प्रहरमा श्रीकृष्ण पाले बसे। बलरामसँगको लडाईँमा राक्षस कत्रो भयो? बलरामसँगको लडाईँमा राक्षस सुरुमा बामपुड्के थियो। लडाईँ हुँदै जाँदा क्रमशः अग्लो, मोटो, बलियो भीमकाएर पहाड जत्रो भयो। प्रश्न घ। श्रीकृष्ण राक्षससँग लडे कि लडेनन्? श्रीकृष्ण राक्षससँग लडेनन्। प्रश्न ङ। श्रीकृष्णले राक्षसलाई कहाँ राखे? श्रीकृष्णले राक्षसलाई प्रशंसा गरेर खेलौना जत्रै पारेर धोतीको छेउमा बाँधेर राखे। अभ्यास 2। कसले कसलाई भनेको हो लेख्नुहोस्। बरु नदीमा जल बिहार गरौँ हुन्न? सही उत्तरलाई हरियो रङमा देखाइएको छ। हेरौँ सही उत्तर। श्रीकृष्णले सात्यकीलाई। प्रश्न ख। अब बाटो हेरेर काम छैन, बरु रात कटाउन तो रुख मुनि बसौँ। श्रीकृष्णले बलराम र सात्यकीलाई। प्रश्न ग। म तिमीलाई साथी बनाएर आफैसँग राख्छु ल? श्रीकृष्णले राक्षसलाई। प्रश्न ग। तिमीले यसलाई कसरी यति सानो पारेर धोतीको छेउमा बाँध्यौ हँ? बलरामले श्रीकृष्णलाई। अभ्यास 3। तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। किन श्रीकृष्ण, बलराम र सात्यकी सेनाका पछि लागेनन्? सिपाहीहरू जङ्गलमा शिकार देखिन्छ कि भनेर चनाखो भइराखेको बेला मृगको हुल देखियो। सिपाहीहरू मृगका पछि लागे। एकछिनमा सेनाहरू शिकार खोज्दै मृगका पछि लागेर त्यहीँ आइपुग्ने भएकाले श्रीकृष्ण, बलराम र सात्यकी सेनाका पछि लागेनन्। प्रश्न ख। तीनैजनाले रातमा पालै पालो जागा बस्ने निधो किन गरे? मृगका पछि दगुरेका सिपाहीहरू आउलान् भनेर बाटो हेर्दा हेर्दै रात छिप्पियो। सिपाही अबेरसम्म नफर्केपछि श्रीकृष्ण, बलराम र सात्यकी रातको समयमा निर्जन वनमा रात बिताउनु पर्ने भयो। राति जङ्गली हिंस्रक जन्तुले आक्रमण गर्लान् र जङ्गलमा राक्षसहरू आएर सुत्न नदेलान् भनी तीनैजनाले पालै पालो जागा बस्ने निधो गरे। प्रश्न ग। फुच्चे राक्षस कसरी भीमकाय बन्यो? रातको दोस्रो प्रहरमा बलराम जागा बसे। त्यही समयमा 52 राक्षस आएर श्रीकृष्ण र सात्यकीलाई उठाउन खोज्यो। बलरामले फुच्चे राक्षसको यत्रो दुस्साहस भन्दै फुच्चे राक्षसलाई च्याप्प समाएर आकाशतिर फालेपछि ऊ दोब्बर, अग्लो, बलियो र मोटो भयो। बलरामले फेरि समातेर आकाशतिर फालेपछि भुइँमा खस्दा तो भीमकाय बनेर बलरामलाई पिट्न थाल्यो। प्रश्न घ। श्रीकृष्णले कसरी फुच्चे राक्षसलाई खेलौना मानिस जत्रो बनाए? रातको तेस्रो प्रहरमा श्रीकृष्ण जागा बसे। त्यही बेला राक्षस आयो। श्रीकृष्णले राक्षसलाई रिसाएर हेर्दा राक्षस ठुलो भएको देखेर उनले राक्षस रिसाउँदा बढ्ने थाहा पाए। श्रीकृष्णले राक्षससँग लडाईँ गरेनन्। उनले आफू राक्षससँग लडाईँ गर्न नसक्ने भन्दै राक्षसको तारिफ गरे। राक्षसको तारिफ र प्रशंसा गर्दै जाँदा त्यसको आकार
घट्दै गएर ऊ खेलौना मानिस जत्रो भयो। प्रश्न ङ, राक्षस के गर्दा बढ्दो र के गर्दा घट्दो रहेछ? राक्षसलाई गाली गर्दै उसँग लडाईँ गर्दा त्यसको आकार बढ्दै जाँदो रहेछ। रिसले गर्दा उसको आकार ठुलो हुँदो रहेछ। उसलाई प्रशंसा गर्दा उसँग झगडा नगर्दा भने उसको आकार घट्दै जाँदो रहेछ। प्रश्न च, यस कथाबाट के शिक्षा पाइन्छ? मानिसलाई रिसले उक्साउँछ। रिस र घमण्डका कारण मानिस अरूसँग झगडा गर्न थाल्छ। झगडा गरेपछि रिस झन बढ्छ। ऊ हार्न चाहँदैन। यसबाट आफैलाई हानि हुन्छ। यसका बदला माया, दया, धैर्य, विनय जस्ता कुराले मानिसको रिस र घमण्ड हराउँछ। यसबाट शत्रु पनि आफ्नो बन्छ। सबैलाई जित्न सकिन्छ, झगडा गर्न पर्दैन। यस कथाबाट पनि रिस र झगडाका विपरीत शान्ति र धैर्य विकास गर्नुपर्ने शिक्षा पाइन्छ। अभ्यास 4, राक्षस बढेर भीमकाय हुनुको कारण र घटेर खेलौना जत्रो हुनुको कारणबारे 6-7 वाक्यमा बयान गर्नुहोस्। उत्तर, राक्षस अरूलाई दुःख दिन चाहन्थ्यो। दुःख दिँदा कसैले प्रतिकार गरेमा ऊ झन रिसाउँथ्यो। रिसाउँदै जाँदा उसको आकार बढ्थ्यो र बल पनि थपिन्थ्यो। ऊ झन झगडा गर्थ्यो। तर उसले दुःख दिन खोज्दा उसको प्रतिकार नगरी तारिफ र प्रशंसा गर्दा उसको आकार गर्थ्यो, बल पनि गर्थ्यो। उसलाई आफ्नो वशमा राख्न सकिन्थ्यो। रिस र प्रतिकार राक्षसको आकार बढ्ने कारण र प्रशंसा आकार घट्ने कारण रहेछ। अभ्यास 5, यस कथाका मुख्य मुख्य घटना कापीमा टिपेर कक्षामा सुनाउनुहोस्। बलराम, श्रीकृष्ण र सात्यकी वन विहार जानु, सिपाहीहरू शिकार गर्न मृगका पछि लाग्नु, सिपाहीलाई पर्खन सात्यकी, श्रीकृष्ण र बलराम एक ठाउँमा बस्नु, रात पर्न लाग्दा पनि सिपाही आई नपुग्नु, उनीहरूले रुखमुनि बस्ने विचार गर्नु, राति हिंस्रक जन्तु र राक्षसको डर हुने भएकाले पालै पालो जागा बस्ने निधो गर्नु, पहिलो प्रहरमा सात्यकी, दोस्रो प्रहरमा बलराम र तेस्रो प्रहरमा श्रीकृष्ण पालो बस्नु, पहिलो प्रहरमा राक्षस आउनु र सात्यकीसँग झगडा गर्नु, दोस्रो प्रहरमा पुनः राक्षस आउनु र बलरामसँग झगडा गर्नु, तेस्रो प्रहरमा राक्षस आउनु र श्रीकृष्णसँग झगडा गर्न खोज्नु, श्रीकृष्णले झगडा नगरी राक्षसको तारिफ र प्रशंसा गर्नु, प्रशंसाले राक्षसको आकार घट्नु र श्रीकृष्णले धोतीको छेउमा बाँधेर राख्नु, सात्यकी र बलरामले श्रीकृष्णबाट रहस्य बुझ्नु, राक्षस श्रीकृष्णको हत्केलाबाट हाम फालेर भाग्नु। शब्द भण्डार। अभ्यास 6, तल्लो हरफका उही अर्थ हुने शब्दसँग जोडा मिलाउनुहोस्। सिपाही, सेना, सहमति, समर्थन, डर लाग्दो, भयङ्कर, अचम्म, आश्चर्य, घायल, घाइते, प्रशंसा, तालिफ। अभ्यास 7, तल्लो हरफका उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाउनुहोस्। प्रशंसा, निन्दा, भीमकाय, सानो, विफल, सफल, बाक्लो, पातलो, सहमति, असहमति। अभ्यास 8, छप्ल्याङ, छुप्लुङ, च्याप्प जस्ता अरू तीन अनुकरात्मक शब्द लेख्नुहोस्। फत्याक फुतुक, झ्वाम्म, ड्याङ। अभ्यास 11, टह टह, भीमकाय जस्ता अजन्त उच्चारण हुने र छप्ल्याङ छुप्लुङ अनुहार जस्ता अजन्त लेखिए पनि हलन्त उच्चारण हुने 5 शब्द पाठबाट खोज्नुहोस्। अजन्त उच्चारण हुने शब्द: मृग, बाँस, छक्क, उपाय, श्रीकृष्ण। अजन्त लेखिएर हलन्त उच्चारण हुने शब्द: शिकार, जल, घोरल, निर्जन, राक्षस। अभ्यास 12, पाठबाट जङ्गल, मुड्की जस्ता बीचमा खुट्टा काटेका शब्द खोजेर गुरुलाई देखाउनुहोस्।
जङ्गल, लखेर्दै, बुद्धिमानीपूर्ण, ढुङ्गो, अङ्गुल, पुड्के, झङ्रङ्ग, मुड्की, बढ्दै, अजङ। अभ्यास 14। मृग, श्रीकृष्ण जस्ता रिकार लागेका अरू केही शब्द कक्षामा छलफल गरेर लेख्नुहोस्। मृग, श्रीकृष्ण, तृष्टा, बिष्टि, शिष्टि, दृष्टि, कृपा, कृषक, गृह, दृढ। अरू यस्तै धेरै शब्दहरू छन्। कार्यमूलक व्याकरण। अभ्यास 15। तलका वाक्यलाई उदाहरणमा देखाए झैं अज्ञात र अव्यस्त पक्षमा परिवर्तन गर्नुहोस्। वाक्य: सात्यकीले रिसाएर गर्जँदै राक्षसलाई ठेलेर लडाए। लड्नासाथ राक्षस अलि ठूलो भयो। उसले सात्यकीलाई मुक्का हान्यो। सात्यकीले रिसाएर 2 मुक्का दिए। मुक्का खानासाथ राक्षस झन अजङ्को देखियो। उसले सात्यकीलाई मुक्कै मुक्काले बजायो। सात्यकीले रिसाएर गर्जँदै राक्षसलाई ठेलेर लडाए। उदाहरण 1 अज्ञात पक्ष। उदाहरण 2 अव्यस्त पक्ष। अज्ञात पक्ष: सात्यकीले रिसाएर गर्जँदै राक्षसलाई ठेलेर लडाएछन्। लड्नासाथ राक्षस अलि ठूलो भएछ। उसले सात्यकीलाई मुक्का हानेछ। सात्यकीले रिसाएर 2 मुक्का दिएछन्। मुक्का खानासाथ राक्षस झन अजङ्को देखिएछ। उसले सात्यकीलाई मुक्कै मुक्काले बजाएछ। सात्यकीले रिसाएर गर्जँदै राक्षसलाई ठेलेर लडाएछन्। अव्यस्त पक्ष: सात्यकीले रिसाएर गर्जँदै राक्षसलाई ठेलेर लडाउँथे। लड्नासाथ राक्षस अलि ठूलो हुन्थ्यो। ऊ सात्यकीलाई मुक्का हान्थ्यो। सात्यकी रिसाएर 2 मुक्का दिन्थे। मुक्का खानासाथ राक्षस झन अजङ्को देखिन्थ्यो। ऊ सात्यकीलाई मुक्कै मुक्काले बजाउँथ्यो। सात्यकी रिसाएर गर्जँदै राक्षसलाई ठेलेर लडाउँथे। अभ्यास 16। तलका वाक्यलाई सामान्य भविष्यकालमा परिवर्तन गर्नुहोस्। श्रीकृष्ण पाले बसेपछि पनि राक्षस आउनेछ। उसले सात्यकी र बलरामलाई उठाउन खोज्नेछ। श्रीकृष्णले रिसाएर हेर्दा राक्षस अलि ठूलो देखिनेछ। रिसाउँदा राक्षस शक्तिशाली हुने कुरा श्रीकृष्णले थाहा पाउनेछन्। अभ्यास 17। तलका वाक्यमा आएको मको स्थानमा तपाईँ राखी वाक्य परिवर्तन गर्नुहोस्। तपाईले निदाएको मानिसलाई बिउजाउनुहुन्न भनी राक्षसलाई सम्झाउनुभयो। राक्षसले तपाईलाई झम्टन खोज्दा उल्टै प्रशंसा गर्नुभयो। तपाईले रिसाएर गाली गर्नु भएन। तपाईले यो राक्षस रिसाउँदा शक्तिशाली हुन्छ भन्ने थाहा पाउनु भएको थियो। त्यसैले तपाईले मनमा रिसलाई आउनै दिनु भएन। अभ्यास 18। आफूले जानेको कुनै कथा सुनाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पनि आफूले जानेका कुनै कथा सुनाउनु होला। हेरौँ एउटा कथाको नमुना। अचम्मको बिहे। कुनै शहरमा एकजना सेठ बस्थे। उनको एउटा मात्र छोरो थियो। छोराले पढाइ लगाई सबै सिप सिकिसकेको थियो। उसको बिहे गर्ने उमेर भएकाले सेठ केटी खोज्न अर्को शहरमा गए। त्यस शहरमा एउटै मात्र छोरीका बाबु भेटे। उनी निकै घमण्डी थिए। दुवै सेठहरूका बीचमा बिहेको कुरो चल्यो। केटीका बाबुले आफ्ना 3 वटा शर्त पूरा गर्न सक्नेलाई मात्र छोरी दिने बताए। उनका 3 वटा शर्त केटाका बाबुले मान्ने कुरा गरे। केटीका बाबुका शर्त यस प्रकार थिए। 1. आफूले पकाएको सबै भात खान सक्ने जन्ती लिएर आउनुपर्ने। 2. आफूले जम्मा पारिराखेको पानी पिउन सक्ने जन्ती हुनुपर्ने। र 3. आफूले दिएको दाइजो सम्पत्ति जम्मै बोकेर लान सक्ने भरिया पनि ल्याउनुपर्ने। छोरीका बाबुका 3 वटा शर्त पूरा गर्ने कबुल गरी छोराका बाबु आफ्नो शहरतर्फ लागे। बाटामा जाँदै गर्दा केटीका बाबुका शर्त कसरी पूरा गर्ने भन्ने कुराले उनलाई निकै सतायो। बाटामा हिँडिरहेका बेला एउटा समुद्रका छेउमा उनी पुगे। त्यहाँ एउटा मानिस समुद्रको सबै पानी पिएर माछा मार्न लागेको थाहा पाए। उनले त्यस मानिसलाई आफ्नो समस्या बताएपछि त्यो मानिस सेठको साथ लाग्यो। 2 जना मिलेर जाँदै गर्दा एउटा चौतारीमा 12 वर्षदेखि ठूलो डोको बुनिरहेको एकजना मानिस उनीहरूले देखे। सेठले त्यो डोको संसारै अटाउने भइसकेको देखेपछि अचम्ममा परेर सोधे, यत्रो डोको बुनेर के हालेर कसले बोक्ने हो?
डोको बुन्नेले हाँस्दै भन्यो, यसभरि अटाउने माल सामान त म आफै बोकिहाल्छु नि। उसको कुरा सुनेर सेठलाई निकै भरोसा भयो र उसले आफ्ना सबै कुरा बतायो। डोकेले भन्यो, त्यो कुरालाई म भन्यो। तीनजना भएर बाटामा जाँदै गर्दा मानिसलाई खाना पाऊँ भनी वनकालीको तपस्या गरिरहेको राक्षस उनीहरूलाई देख्ने बित्तिकै मनुवाको मुसु मुसु गन्ध भन्दै जुरुक्क उठ्यो। सबै डरले काम्न थाले। सेठले हात जोडेर आफ्नो समस्या बतायो। आफ्नो काम फत्ते भएपछि आफू राक्षसको आहारा बन्न तयार रहेको बतायो। सन्तुष्ट हुने गरी खान पाइने भयो भनी राक्षस सेठका साथ जान तयार भयो। छोराका बाबुले समयमै जन्ती आउने खबर छोरीका बाबुलाई पठाए। छोरीका बाबुले पनि सबै तयारी गरे। जन्ती जम्मा 4 जना मात्र आएको देखेर छोरीका बाबु रिसले चुर भए। आफ्नो भयभरको सामान त्यसै खेर जाने भयो भनी उनले आपत्ति जनाए। त्यसको कुनै चिन्ता नगर्न केटाका बाबुले भने, बिहेमा तयार पारेको पानी सबै खाइने कुरा 2 जनाले सिद्धाइदिए। डोकेले पनि सबै सामान डोकामा हालिदियो। खाना, पानी र सामान ती 3 जनाका लागि अपुग भयो। यो देखेर केटीका बाबु निकै आत्तिए। केटाका बाबुले आत्तिनु पर्दैन भनेपछि बिहे सम्पन्न गरी जन्ती आफ्नो घरतर्फ लाग्यो। बाटामा पानी पिउनेलाई बक्सिस दिएर उसकै गाउँमा छोडिदिने काम गरे। राक्षसका गाउँमा पुगेपछि राक्षसले शर्त अनुसार सेठलाई खान खोज्दा दुलैले राक्षसको शक्तिनाश गर्ने विद्या सिकेका कारण त्यसलाई सिध्याउन खोज्दा उसले ज्यान बचाइदिन आग्रह गर्यो। सेठले माफी दिए। राक्षस आफ्नै ठाउँमा बस्यो। जन्ती लिएर सेठ आफ्नो सहर पुगे। उनले सहरभरिका मानिस बोलाएर भोज खुवाए। भोज खान पाउँदा सहरका मानिस पनि सबै खुसी भए। यसरी अचम्मको बिहे सम्पन्न। अभ्यास 19। पाठको चित्रको वर्णन गर्नुहोस्। पाठको दोस्रो पेजमा दिएको चित्रमा हेरेर चित्रको वर्णन गर्नुहोस्। पाठको चित्रमा जङ्गलमा एउटा ठूलो रुखमुनि 2 जना मानिस मस्त निन्द्रामा सुतिरहेका छन्। एउटा मानिस भयङ्कर राक्षससँग लडाईँ गर्दैछ। राक्षसले त्यो मानिसको पेटमा मुक्का बजार्दैछ। आकाशमा टहटह जुन लागिरहेको देखिन्छ। चित्रमा 4 प्राणी मात्र देखिन्छन्। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यस भिडियो मन परेमा लाइक, कमेन्ट र शेयर गरिदिनु होला। साथै यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र आडैमा रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला। धन्यवाद।